पीला भर दुईटै आँखा चिम्ले मैलाई थाहा छ कति पीडा भोर दुईटै आँखा चिम्ले भेटनरीका सुई लगाउँछौ मान्छेलाई नि तिमीले अरू कोहीले नगरोस् भो तिमीले जस्तो धन्दा अरू कोहीले नगरोस् भो तिमीले जस्तो धन्दा दुई तिनवटा भोइ खेल देखाई बिहे गरम भन्दा I do.
भइसक्यो लाइदेऊ माया छट्टै www.snehojinline.com इन्द्रेणी समाज वेबसाइट अनि यहाँको अत्यन्तै प्रिय टेलिभिजन भुटोलको बुद्ध टेलिभिजन र अरू अनगिन्ती संसार माध्यमबाट संसारभरि हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, यतिखेर नेपालकै औद्योगिक नगरी नेपालको पूर्व र पश्चिमको बीच केन्द्र अनि सबै नेपाली नआइ नहुने यो ठाउँ जो सबैको मन मनले चिनेको झन्झनले चिनेको बुटोल नगरीमा हामी छौँ। यतिखेर सबैभन्दा काठमाडौँ राजधानी बाहिर सबैभन्दा जेठो उद्योगवाणी सङ्घ 2009 सालमा स्थापना भएको, 2010 सालमा विधिवत रूपमा अगाडि बढेको यो उद्योगवाणी सङ्घ आज 20 औँ भक्ति व्यापार मेला अथवा औद्योगिक मेला र व्यापार मेला गर्न सफल भएको छ। आज पद्म चन्द्र श्रेष्ठबाट सुरु भएको संस्थापन टिम अहिले आउँदा अलिकति अप्ठ्यारा बाधा चुनौतीहरू पार गर्दै किम उहाँको नेतृत्वमा आइपुग्दा साँच्चै नेपालका प्रत्येक उद्योगवाणीसँगको एउटा अभिभावकत्व विश्वास अनि एकदम भरोसा र सिक्न योग्य भनेर अगाडि आएको छ। त्यसका लागि उद्योग वाणीसँगलाई जोरदार तालिसे सम्मान दिनको लागि हार्दिक आग्रह गरेको छु र सदा सदा यो उद्योग वाणीसँगको यो व्यापार मेला अर्को फरक ठाउँमा हुन्थ्यो भने यो वर्ष फरक परिस्थितिका साथ यो नयाँ ठाउँमा विशाल र विधिवत रूपमा भइरहेको छ र यहाँ आउनु भने टाढा टाढाबाट दुःख कष्ट गरेर यो मेला महोत्सवलाई सफलतामा आउनुभएका तमाम आमाबाबु दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। अध्यक्ष उद्योगवाणी सङ्घका अध्यक्ष खिमबहादुर हमाल हुनुहुन्छ, उहाँलाई जोरदार तारी चाहिँ सम्मान गर्दछौँ। त्यसै गरी निवर्तमान अध्यक्ष महेशमान सिंहजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तारी चाहिँ सम्मान गर्दछौँ। वरिष्ठ उपाध्यक्ष उज्जवल कसजीजी हुनुहुन्छ, उहाँलाई जोरदार तारी चाहिँ सम्मान गर्छौँ। त्यसै गरी वाणिज्य उपाध्यक्ष हरिप्रसाद अरियाजी हुनुहुन्छ, उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। त्यसै गरी कोषाध्यक्ष सचिव कमल प्रसाद पौडेलजी हुनुहुन्छ, म उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। त्यसै गरी सांस्कृतिक संयोजक तथा साउन्ड सिस्टमका प्रमुख हुनुहुन्छ टङ्कप्रसाद गौरी, म यहाँलाई हार्दिक सम्मान गर्छु भने आधुनिक गीत सङ्गीतको मनोज भोज हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु। यो मेलाले लोकगीत आधुनिक गीत शास्त्रीय गीत यहाँका हरेक जात जातिका हरेक संस्कृतिलाई उत्तिकै महत्त्व दिन्छ र हरेक तरिकाले त्यही तरिकाले उठान गरेको छ। कार्य समिति सदस्य प्रकाश श्रेष्ठ हुनुहुन्छ, यहाँ हार्दिक सम्मान गर्छु। अनि त्यसै गरी कार्य समिति सदस्य शुक्र भैसालजी, यहाँ हार्दिक सम्मान गर्दछु। त्यसै गरी कार्य समिति सदस्य मन्जु भैसालजी, यहाँ हार्दिक सम्मान गर्दछु। वसन्त ढकालजी, म यहाँ हार्दिक सम्मान गर्दछु। त्यसै गरी नरेश्वर पौडेलज्यू, म यहाँ हार्दिक सम्मान गर्दछु। धनकुमारी खनालज्यू, म यहाँ हार्दिक सम्मान गर्दछु। त्यसकै राष्ट्रिय रोग तथा दोहोरी गीत प्रतिष्ठान जिल्लाका अध्यक्षज्यू दीपक कार्की, यो प्रदेशका अध्यक्ष दिल्ली नारायण पाण्डेज्यू, त्यसै गरी नारायण घिमिरेज्यू, बागलुङ्गी बुबा चित्रबहादुर वर्मा, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, हाम्रो रूपन्देहीका प्रेस कलाकार सहको सदस्य रेशम खनालज्यू लगायत सबैभन्दा प्यारो कलाकार राजन कार्कीज्यू, सम्झना रानी छानेज्यू र प्रतिष्ठानका सम्पूर्ण कलाकारहरू त्यहाँ बस्नुभएका सबैलाई म हृदयदेखि सम्मान गर्छु भने यहाँका सम्पूर्ण विनोद विष्णु कणेल लगायतका मेसन टोलीका साथीहरू अघि पनि नाम भनेको छु, उहाँलाई म हार्दिक हार्दिक सम्मान र हेर्नुभएका सबै अनि साउन्ड सिस्टमका सबैभन्दा दक्ष कुशल इन्जिनियरहरू त्यहाँहरू टिका कार्की र उहाँको साउन्ड सिस्टमका टोलीलाई हामी सम्मान गर्छौँ र सबै सञ्चारकर्मी सुरक्षाकर्मी आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू सबै सबैलाई म हृदयदेखि सम्मान गर्दै अब भने छत्रबहादुर साई र टिका सानो बिचको एउटा दोहोरी गीत अनि त्यो दोहोरी पछि अनि हामी छोटो बहस सबैजना
का तिमलाई के कस्तो छ मलाई भाछ जाडो स्थिति का तिमलाई के कस्तो छ मलाई भाछ जाडो अलि जाडो हट्थ्यो कि तार गीत गाउँ चाडो चाडो पिडालो पिडालो रहेछ हेर पुष्मा तिर फिरालो फिरालो फुर्केर फिरालो फुर्केर काटिकै बोक्राले पैसाले बसेका छन् हेरी कस्ता लागे भन टिका बुटोलका तन्नेरी मन पार्नेले आत्मा थी गर त फिरालो फिरालो भुर्केर काट
सबले औ कि हैन जानी मन भए सिलान्छन् सबले औ कि हैन जानी विष्णु दाइनी हेरिराछन् आँखा तानी तानी बिरालो बिरालो भुकेर भेटिकाले खोलाले भोक्याउला भेलैमा ओस्कर सानो पैमाले पैसाले भोक्याउला कोसिस गरे पनि भने झैं पाइएन जति कोसिस गरे पनि भने झैं पाइएन तिमीले जस्तै सुई लाइदिन्छन् भोकेटी चाहिएन बिरालो बिरालो भुर्केर सुई लगाउँछौ मान्छेलाई नि तिमीले ए दुई तिनटा सुई झोला
कथा होला न परारी दाई यस्तैलाई हो कुट्ने कथा होला न परारी दाई यस्तैलाई हो कुट्ने मान्छेलाई नै पशु देख्छौ तिम्रा आँखा फुट्ने जति सुखै कोसिस गर म जस्तो कहाँ पाउँछे बिना अर्थ यो छत्रलाई किन आरोग लाउँछे चक्कर थियो न बताउनु होला सानो तिमी मेरै थियौ ए पहिला पहिला टिका सानो तिमी मेरै थियौ अहिले राम्रा केटा पायौ मलाई धोका दिएउ हे सब जनालाई थाहा छ टिका जाने
यो उद्योगी व्यापारीको एउटा छाता संगठन भएर चुरमुराएको
र देशभरिका पाँचै विकास क्षेत्रलाई एकदम ऊर्जामय बनाउने जिल्ला यही हो। र संस्थापक अध्यक्ष यहाँ आउनुभयो, पूर्व अध्यक्ष भुटोल उद्यमसँग पूर्व अध्यक्ष हिरा प्रसाद श्रेष्ठ यहाँ आउनुभएको छ, उहाँलाई जोरदार ताली सहित हामी सम्मान गर्दछौँ। भने भुटोल राष्ट्रिय लोकदोरी रूपन्देही लोकदोहोरीका सम्पूर्ण टिमलाई पनि म सम्मान गर्छु। अहिले पछिल्लो समयमा नेपालको कला र संस्कृतिलाई परिवर्तनका लागि निकै झुर्मुराएर प्रतिष्ठान लागेको छ। र अहिले भने म छोटो कुराकानी बहसमा जानेछु। भुटोल सम्भावना हुँदाहुँदै पनि किन भुटोलमा अनगिन्त चुनौतीहरू छन्। यसै गरी टेक प्रसाद पराजुली वार्ड नम्बर टङ्क प्रसाद पराजुली वार्ड अध्यक्षज्यू आउनु भएको छ, उहाँलाई जोरदार ताली सहित हामी सम्मान गर्दछौँ। त्यसै गरी पाँचका तेज प्रसाद विकलज्यू आउनु भएको छ, उहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्छु। भने त्यसै गरी छक्का जगन्नाथ आचार्यज्यू आउनुभएको छ, जगदीश आचार्यज्यू उहाँलाई पनि जोरदार ताली सहित हामी सम्मान गर्छौँ। भने प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माज्यू यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु। र भाइस अफ फुटबलका सम्पूर्ण टिमलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु। र नेपालकै अत्यन्तै प्रसिद्ध कलाकार राजन कार्कीजी यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्छु। तपाईँ दीपक कार्कीदेखि ऊ पर बस्नुभएकी बहिनीसम्म सबैलाई म हार्दिक हार्दिक सम्मान गर्दै, यो पटक भुटोल उद्योग वाणिज्य सङ्घले हामीलाई व्यापार मैलाले बोलाएको अर्थ महत्त्वपूर्ण छ। हामी नेपालीहरू यतिखेर सीमा मिचिएका कुरा खबरहरू छन्, हाम्रो आत्मनिर्भरताको कुरा छ, उद्योग व्यवसायको कुरा छ, राष्ट्र समितिको कुरा छ। यतिखेर निर्णय कार्यक्रम उद्योग वाणिज्य सङ्घलाई भनिरहेका छ कि जितपुर गढीमा जाओस्, देशमा दीर्घ शान्ति चाहिएको छ, लुम्बिनीमा जाओस् अनि भुटोल धागो कारखानाबाट कार्यक्रम गरोस् र साँच्चै भुटोलवासीलाई मात्र होइन संसारका नेपालीलाई भुटोलको महिमा, भुटोलको सम्भावना, भुटोलको गरिमा के छ त्यही कुरा देखाइदिनु होला भनेर इन्द्रणीलाई, बस्ती बस्तीमा हिँड्ने टोलीलाई यसपटक उद्योग वाणिज्यले जुन सम्मान गरेर बोलाएको छ त्यसका लागि इन्द्रणीका ठाउँबाट म हृदयदेखि धेरै धन्यवाद दिन्छु। यस कार्यक्रमका संयोजक उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष के ममालज्यू यहाँलाई आजको कार्यक्रम मार्फत संसारभरिका दर्शकलाई हेर्नुहोस् त कस्तो मौका छ, मेयर साहब यहीँ हुनुहुन्छ, सबै तपाईँहरू व्यवसाय यहीँ हुनुहुन्छ, अनि बुटोल के भन्नु पर्ला, कस्तो हुनु पर्ला, यो बुटोलको बेदार बजार अव्यवस्थित हुने, यहाँका सुकुम्बासी समस्या सधैँ जिउका त्यो रहने, खाने पानी शुद्ध नहुने, आयोजना गरेको छ, उत्पादनको वृद्धि र प्रमोदनको लागि हामीले गरेका यी मेलाहरूमा आम उपभोक्ता दर्शक सहभागी भएर त्यो मेलाको गरिमा बढाउनलाई र आर्थिक सम्बन्धको लागि जुन भुटोल उद्यमीसँग आयोजना गरेको मेलामा यसको उद्घाटन गर्नको लागि हामीले औद्योगिक व्यापार मेला 2006 हामीले सुरु गरेको। यहाँ धेरै समस्या पनि हामीले देख्यौँ, बाटोमा हिँड्दा अलिक अस्त व्यस्त छ, यो सुकुमासी समस्या त यहाँको सुरुवातदेखि नै हो जस्तो मलाई लाग्छ। सरी मैले माफ गर्नुहोला, यहाँ मैले त्यत्तिकै मैले प्रयास चालेँ भने सर म हिँड्दा हिँड्दै र भुटोल यस्तो बजार हो जुन बटौली भनेपछि यहाँ घिउै घिउ पुरा पहाडबाट घिउ आएर पहिला तल जाने तल जाने तलबाट माथि आउने उतिखेरै यो व्यापारिक नाका हो भने अहिले पनि भन्सारको महत्त्वपूर्ण नाका यही छ। अर्को कुरो यहाँ उद्योग धन्दाको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण नेपालको बिचमा छ। अबको समयमा यहाँ कसरी विकास अथवा सबै उद्योगी व्यवसायीहरू कसरी खुसी हुनेछन्, सुरक्षित हुनेछन् र आफ्नो उद्योग व्यवसाय अगाडि बढाउनका लागि कुन तरिकाबाट सबैले तपाईँलाई पनि जनप्रतिनिधिलाई र स्थानीय सरकारलाई र व्यवसायीलाई एक ठाउँमा लगाएर अगाडि कसरी जानुभयो। विकासको मुख्य आधार सडक यातायात, कनेक्टिभिटी र एसएसओ। हिजो पनि भुटोल प्राग ऐतिहासिक व्यापारी केन्द्र भन्नुमा तात्कालीन घोडेटो पैदल यात्राको कनेक्टिभिटी नै थियो भुटोल, त्यहाँबाट सुरु भयो। र अहिले हामीलाई अहिले तपाईँले चर्चा गरे जस्तो सिद्ध बाबा अब अर्थ मन्त्रालयले 10 अरब सहमति दिइसकेको छ र ठेक्का प्रणालीमा जाँदैछ, अब सुरुमार्ग अगाडि बढ्दछ। त्योभन्दा अगाडि हामी यो झुम्साबाट लोड गाडीहरूलाई चरङ्गे निकाल्ने गरी दुईवटा मोड सुधार गर्ने बित्तिकै निकट भविष्यमै 5-6 महिनामा त्यो तयारी गर्दैछौँ र यात्रुवाहकहरूलाई नुवाकोट हुँदै अगाडि ल्याउने कुरा हामीले अगाडि सारिसकेका छौँ र बुद्ध सर्किटका सबै
सडकहरूलाई चौडा सडक बनाएर बुटोल नारायणघाट सडक सिस्नेन अब बुटोलबाट पूर्वको सडक पनि यस वर्ष सर्वेमा जाँदैछ र उत्तरको चाहिँ पोखरासम्म जानका निम्ति डबल लाइनको डेडिकेटेड सडक सहितको काम अगाडि बढ्दैछ। यसले र बुद्ध सर्किटका सबै सडकहरू र बुटोलभित्रका सडकहरू पनि तपाईँ यहाँ अहिले चर्चाएर बुझ्नुहोला। हामी त्यो मात्रै 82 होइन अर्को 82 फुटले सडक बनाउँदैछौँ कालिका पथ र अर्को श्रवण पथ बाइपास सडकहरू बनाउँदैछौँ र सडक सञ्जालबाट जोड्छौँ र हाम्रो मोतीपुर औद्योगिक क्षेत्र जुन प्रदेश पाँचकै प्रत्येक प्रदेशमा एक एकवटा औद्योगिक क्षेत्रमध्ये त्यो अब डिपिआर तयार भएर अगाडि बढ्दैछ र त्यो उद्योगहरू त्यहाँ आउँछन् आउँदैनन् भन्ने पनि अनुमानित प्रक्षेपण भइसकेको छ र अत्याधिक उद्योगहरूले आवेदन दिएर यहाँ उद्योग स्थापनार्थ उद्योग सञ्चालनमा समस्या छैन भन्ने कुराको पनि सर्वे भइसकेको छ। यसरी अगाडि बढेको अवस्थामा हामी छौँ र खाली पानीको कुरामा चाहिँ अहिले चाहिँ 73 करोडको झुम्सा खाने पानी आयोजना हाम्रो रामफेदीसँग ल्याउनका निम्ति ट्रिटमेन्ट प्लान्ट सहित टेन्डर गरिसकेको छ भने अर्को 4.5 अरब भुटोलका 19 वार्डको डिपिआर सहितको काम केही समय लाग्छ यो योजनामा सामेल छ र त्यो अब अगाडि बढ्दैछ र अहिले तत्कालका हाम्रा सबै उपभोक्ता समिति मार्फत हामीले तत्कालको काम अगाडि बढाएका छौँ र केही समस्या अहिले पनि देखाउँदै छन् र हाम्रो अव्यवस्थित बसोबासको क्षेत्र हजुर आउनुभयो अस्ति मात्रै अहिले यहाँ उपस्थित भएकोभन्दा ठुलो सङ्ख्याको अगाडि अहिले तपाईँ यहाँ औद्योगिक व्यापार मेलामा देख्नुहुन्छ योभन्दा ठुलो सङ्ख्याका अगाडि बुटोल उपमहानगरपालिकाले आफ्नो नापजाँचको काम अगाडि बढाएको छ। यसरी व्यवस्थित गर्नकै निम्ति अव्यवस्थितलाई यसरी अब यो ठाउँ यसले के गर्दैछ त भन्दा बुटोल र आसपासका नागरिकको क्रय शक्ति बढाउँदैछ। नागरिकको क्रय शक्ति बढेपछि किनिदिनुहुन्छ उहाँको उत्पादन लानुहुन्छ उहाँको व्यापार श्रीवृद्धि हुन्छ र उद्योग व्यापारीहरू यहाँ स्थापित भएर समृद्धको यात्रा तय गर्न सक्नुहुन्छ। यो वातावरण बनाउन प्रदेश र सङ्घ सरकारसँगको सहकार्यमा बुटोल उपमहानगरपालिका प्रादेशिक राजनैतिक राजधानीको अगुवाईका साथ अगाडि बढेको म हजुरलाई निवेदन गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम हेरेर सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण नवीन सिग्रेट त्यसै गरी दीपक केसी लगायतको इन्द्रणीका क्यामराम्यान भाइ रह्यो बुद्ध टेलिभिजन र यहाँका टेलिभिजनका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।